राखेर डिलडिलमा छाइदिनु आँखैभरि बनेर निन्द्राका प्रहार आइदिनु आँखैभरि राखेर डिलडिलमा छाइदिनु आँखैभरि बनेर निन्द्राका प्रहार आइदिनु आँखैभरि लोभिन सक्छ भमरा लोभी छ उसको मन नदेखिने गरी गाजल लाइदिनु आँखैभरि। नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू। म हिक्मत नेपाली आज पनि तपाईँको माझमा एउटा विशेष प्रस्तुति विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। हामी गाउँठाउँमा रहेका लुकेका प्रतिभाहरूलाई पनि बाहिर ल्याउँछौँ। त्यसै गरी विभिन्न क्षेत्रमा लागिराख्नुभएका व्यक्तित्वहरूसँग अन्तरङ्ग भलाकुसारी गर्छौँ, साथै उहाँका जीवनीहरू प्रस्तुत गर्छौँ। उहाँका व्यक्तिगत पाटाहरू पनि आम दर्शक महानुभाव माझ देखाउँछौँ। यही सिलसिलामा आज म विनायकमा छु। पञ्चदेउल विनायक नगरपालिकाको यो फेरिमा एकजना प्रतिभाशाली व्यक्तित्व मसँग हुनुहुन्छ। उहाँ लामो समयदेखि सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। सञ्चार क्षेत्रमा उहाँको एउटा साख उहाँको आम श्रोतासँगको सामिप्यता छँदैछ। त्योभन्दा बढी उहाँ आफ्नो गायन क्षेत्रमा पनि अब्बल हुनुहुन्छ। भलै उहाँका गीतहरू रेकर्ड नहोलान् तर उहाँको स्वरबाट हामी पनि प्रभावित छौँ। त्यसै गरी तपाईँ पनि पक्कै पनि यो सुनिसकेपछि यो हेरिसकेपछि उहाँको स्वरबाट प्रभावित हुनुहुनेछ, जसका लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुर्याइदिनु होला, उहाँको प्रतिभालाई धेरै दर्शकले हेर्न पाउन्। आउनुहोस्, आज मसँग हुनुहुन्छ रमिता विक, जो कमल बजार नगरपालिका वडा नम्बर 5 को स्थायीवासी पनि हुनुहुन्छ र अहिले विनायकमा रहेको परिवर्तन एफएममा पनि कार्यरत हुनुहुन्छ। उहाँको एङ्करिङ, उद्घोषण र गायनका विषयमा कुराकानी पक्कै पनि हुनेछ। उहाँका मिठो मिठो गीतहरू सुन्नु पाउनुहुनेछ। मैले स्वागत गरेँ, अब त्यो ढिलो नगरी स्वागत छ रमिता विकजी हाम्रो कमलजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिममा। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? आराम छु। हजुर, दर्शक माझ तपाईँको छोटो परिचय जोडिसकेका छौँ। तपाईँ उद्योगिक छ, ब्याकग्राउन्ड भनिहाल्यौँ। तपाईँ सञ्चार क्षेत्रमा आबद्ध भइराखेको एउटा सञ्चारकर्मी पनि भएकोले एज अ सञ्चारकर्मीले सञ्चारकर्मीसँग कुराकानी गरिराख्दा केही सञ्चारका पाटाहरू पनि आउनेछन्, किनभने हामी धेरै रिपोर्टिङ क्रममा धेरै दुःख पीर व्यथाहरू त बाहिर ल्याउँछौँ, धेरै समस्याहरू उजागर गर्छौँ, विकास निर्माणका कुराहरू पनि ल्याउँछौँ। तर आम सञ्चार क्षेत्रमा लागिरहेका व्यक्तिहरूको सके छन् र त्यो छ त्यहाँको वस्तुस्थिति, त्यो कुराहरू पनि आउँछ। सुरुवात गरौँ, तपाईँको उद्घोषण, तपाईँको रेडियो क्षेत्रको यात्रा कसरी थालनी भयो? म त एउटा सानैदेखि रेडियोमा एकदमै काम गर्न मलाई रुचि थियो। एउटा मेरो हजुरबुवा हुनुहुन्थ्यो है, मलाई सानैदेखि रेडियो क्षेत्रमा काम गराउने, उहाँलाई रेडियो क्षेत्रतिर नै आबद्ध गराउने उहाँको इच्छा थियो। उहाँले रेडियो सुन्नुहुन्थ्यो, धेरै सुन्नुहुन्थ्यो, तर मलाई सानैदेखि भन्नुहुन्थ्यो हजुरबुवाले तैँले रेडियोमा नै बोल्नुपर्छ भन्नुहुन्थ्यो। मैले एउटा मेरो इच्छा रेडियो क्षेत्रतिर नै काम गर्ने, पत्रकारिता क्षेत्रलाई नै बढी एउटा हुन्छ नि इच्छा, सानैदेखि म यस्तो बन्छु, हरेक इच्छा हुन्छन् मान्छेको, तर मेरो इच्छा चाहिँ रेडियो क्षेत्रमा काम गर्ने थियो। त्यसैले मैले अवसर भन्दा पनि म सानो क्लासमा पढ्दाखेरि पनि हरेक प्रोग्राममा सहभागी हुने, बोल्ने क्षेत्रमा यसरी बोल्ने, कुनै कुरा पनि खोल्ने बोल्ने गर्थेँ। त्यसैले गर्दा म चाहिँ 9 क्लास पढ्दै थिएँ है, म त्यति एकदमै रेडियो सुन्ने, म रेडियोमा फोन धेरै गर्थेँ। गाउँमा हुँदाखेरि पनि प्रोग्राम प्रतिभाहरू सुने, रेडियोमा फोन गर्ने गर्थेँ। रेडियोका दाजु पनि भन्नुहुन्थ्यो तपाईँले रेडियोमा काम गर्नुपर्छ, अलि बोल्नमा पनि राम्रो भएछ, प्रयास गऱ्यो भने राम्रो बोल्न सक्छौ भन्ने सुझाव सल्लाह दिन्थ्यो। त्यति बेला मलाई लाग्थ्यो अब पछि बिस्तारै गएर त्यस्तो अवसर पाएछु भने गर्छु भन्ने लाग्थ्यो। त्यसैले यो 2073 सालमा साझा सञ्चार नेपाल चाबेल काठमाडौँले अछामको मङ्गलसेनमा तालिम दियो। त्यस तालिममा मैले पनि यो रेडियोमा सूचना बजेको सुने। त्यसमा मैले फर्म लगाउँछ प्रयास हुन्छ भन्ने सोचेँ, फर्म लगाएँ। ट्रेडिङमा पनि म एउटा के भन्थ्यो भने अछाम क्षेत्रका यस्तो व्यक्तिलाई अब जुनले नाम निकाल्न सफल भयो त्यस व्यक्तिले चाहिँ रेडियोमा काम गर्न पाउने अवसर छ भनेर भनेको थियो सूचनामा। मैले पक्कै पनि मैले त्योमा फर्म लगाउनु पर्छ, मैले जसरी पनि त्यसमा नाम निकाल्नु पर्छ अनि म रेडियोमा काम गर्न पाउँछु भनेर मैले त्यतिखेर
सोचेर मैले फर्म लगाएँ। उहुँ, फर्म लगाएर करिब करिब हाम्रो 9 दिनको ट्रेनिङ भएको थियो है। उहुँ, त्यो ट्रेनिङमा पनि म नाम निस्कियो। उहुँ, 15औं स्थानसम्म नाम निस्किने व्यक्तिलाई रेडियोमा काम गर्ने अवसर भनेको थियो, तर मेरो 7औं स्थानमा नाम पनि निस्कियो। उहुँ। अनि मैले त्यसभन्दा पछि रेडियो क्षेत्रतिर काम गरेको। त्यसपछि ए रेडियोमा जोइन हुनुभएको थियो कि अथवा अन्य? मैले सुरुमा रेडियो पञ्चदेव एफएममा काम गरेँ। उहुँ, 5-7 महिना त्यहाँ काम गरेँ। उहुँ, त्यसभन्दा पछि म धेरै लामो अन्तरालपछि उहुँ, यस रेडियो परिवर्तन एफएममै काम गरिरहेको छु अहिलेसम्म। उहुँ। यो कहिलेको कुरा थियो? यो चाहिँ 2073 साल उहुँ, त्यस्तै हो, साउन भदौ तिर चाहिँ म यता आएको, उहुँ, यस रेडियोमा काम गरेको है। 73 देखि अहिले 78 झन्डै तपाईँको 5-6 वर्षको अनुभव तपाईँले रेडियो क्षेत्रमा बटुलिसक्नु भएको छ। हजुर, मैले अब निरन्तरता अब रेडियोमै काम पनि गरिनँ है, यताउता पढाइ पनि थियो। अब कति समय ब्याक पनि भयो है, निरन्तर रेडियोमै काम चाहिँ गरेँ होइन। पढाइलाई पनि अब निरन्तरता दिएकै छु। अब रेडियोमा पनि सम्पूर्ण जिम्मेवारी अब गरिरहेको छु। अब संयोगले मेरो पनि रेडियोबाटै पृष्ठभूमि हो होइन, लामो समय रेडियोमा पनि काम गऱ्यो र आज रेडियो कर्मीसँगै कुराकानी गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। रेडियोमा काम गरिरहँदा रेडियोमा काम गर्दाखेरिका चुनौतीहरू के छन्? एज अ महिलाको रेडियोमा राम्रो सहभागिता पनि छ, पछिल्लो समयमा उहाँको आवाज बिग्छ पनि होइन, तर काम गर्दै जाँदा के कस्ता समस्याहरू बेहोरिनुपर्छ अनि अवसरहरू पनि त होला नि थोरै न थोरै, केही न केही के छन् यस विषयमा थोरै? हो, काम गर्दाखेरि अप्ठ्यारो चुनौती बाधा आइपर्छ भन्ने कुरा त्यो स्वाभाविक नै हो। रेडियो क्षेत्रमा मात्रै नभएर हरेक संस्थामा काम गर्दै जाँदाखेरि हरेक खालका समस्याहरू आउँछन्। त्यस्तै यो सञ्चारमा पनि गरिरहँदाखेरि दुःख पीडा हरेक सङ्घर्ष त गर्नु नै पर्छ। अब रेडियो क्षेत्रमा अब आर्थिक स्थिति पनि त्यस्तै हुन्छ भन्छन् है, तर आफैले गर्न सक्नु पर्यो। हरेक कुराहरूमा आफैले म्यानेज गर्न सक्यो भने राम्रै हुन्छ। रेडियोमा कमाइ नै छैन, आर्थिक स्थिति नै छैन भन्ने त्यो चाहिँ मलाई लाग्दैन। म यति लामो समयसम्म काम गरेँ, म त्यस्तो आफैले गर्न सक्नुपर्छ। रेडियो क्षेत्रमा आफैले निरन्तरता दिनुपर्छ, समस्याहरू पार गर्न सक्नुपर्छ है, राम्रो नै हुन्छ। पक्कै पनि यो क्षेत्र भनेको आफूले गरेर खाने क्षेत्र भने जस्तो होइन, आफूले आफ्नो क्षमता प्रतिभा देखाउन सक्यो भने राम्रै छ भनेर भन्नुभएको छ। यस क्षेत्रमा आउन चाहने थुप्रै युवा जमात छ क्या रेडियोतिर होइन, उहाँहरूलाई यहाँको सुझाव सल्लाह पनि त होला केही न केही? उनीहरूलाई एउटा कुरा के छ भने अब रेडियोलाई निरन्तर हामी यो बसाइको अन्तिमतिर आएका छौँ। अब जाँदा जाँदै यहाँको छोटो मिठो प्रतिभा केही दर्शकका लागि दिनका लागि अनुरोध गरेँ मैले। आधुनिक गऱ्यौँ मुक्तक छ है, हजुर, मैले चाहिँ यसलाई आफैले चाहिँ रचना गरेको छु। हजुर, यस मुक्तकलाई म अलिकति सुनाउँछु है। हजुर। राखेर डिलडिलमा छाइदिनु आँखैभरि, बनेर निन्द्राका प्रहार आइदिनु आँखैभरि। राखेर डिलडिलमा छाइदिनु आँखैभरि, बनेर निन्द्राका प्रहार आइदिनु आँखैभरि। लोभिन सक्छ भमरा, लोभी छ उसको मन, नदेखिने गरी गाजल लाइदिनु आँखैभरि। लोभिन सक्छ भमरा, लोभी छ उसको मन, नदेखिने गरी गाजल लाइदिनु आँखैभरि। निकै राम्रो यहाँको मुक्तक सुन्नुभयो। साहित्यिक रचनाको लेखन यात्रा निरन्तर अगाडि बढिरहेको छ? त्यस्तो निरन्तर चाहिँ बढेको छैन है। अब अलिकति समय भएको बेलामा चाहिँ कुनै कुराहरूको चाहिँ वर्णन, अब कुनै कुराहरू देख्यो त्यसलाई अब टाइम भयो भने एक एक बुँदा गरेर अब कुनै त्यो एकैचोटि मैले साहित्यिक रचनालाई नै निरन्तरता दिन्छु भनेर चाहिँ म लेख्दिनँ। कुनै कुनै समयमा समय भएको टाइममा त्यो खाली समयलाई सदुपयोग गर्नको लागि साहित्यिक रचनाहरू पनि कोर्ने गर्छु। अब मैले सोध्न छुट्याएका कुराहरू, यहाँले भन्ने मन लागेका कुराहरू छोटोमा राख्न सक्नुहुनेछ अनि त्यसपछि हामी बिदाबारी हुन्छौँ। होइन, सबै कुराहरू आयो होइन, प्रसङ्गमा कुरा गर्दै जाँदाखेरि लामो पनि भयो। अब सबै कुराहरू सोध्नुभयो। अब मैले अब कुनै कुराहरू भन्न पनि भनिसकेँ। अब त्यस्तो केही छैन छुटेको कुराहरू। समय उपलब्ध गराइदिनु भयो, आफ्ना विचारहरू आफ्ना भोकाइहरू प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमल बजार मिडिया प्रणालीको तर्फबाट।
थ्याङ्क यू। यहाँको उज्जवल भविष्यको कामना गर्दै यहाँबाट छुट्टिन्छु म। आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकका माझमा आज हामीले चर्चित सञ्चारकर्मी तथा गायन क्षेत्रमा अभिरुचि राख्ने र लोकगीत मिठो गाउने प्रतिभाशाली व्यक्तित्व रमिता विकसँग कुराकानी गरेर उहाँको अन्तरङ्ग जीवन भोगाइ पनि प्रस्तुत गर्ने यो मौका मिल्यो र उहाँसँग कुराकानीलाई आज यति नै मा बिट मारे। अब यो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू माझ पुर्याउनलाई सेयर गरिदिनु होला भन्ने अनुरोध राख्दै म पनि कार्यक्रम प्रस्तुतिबाट एकमत नेपाली उज्जवल हुन चाहन्छु। नमस्कार। निकै राम्रो गीत सुनाउनु भयो एउटा। अब गायन क्षेत्रमा पनि यहाँको अभिरुचि देखियो पनि हो नै होइन अगाडिदेखि। यो गायन क्षेत्रलाई अगाडि बढाउनका लागि केही गरिराख्नु भएको छ अथवा गीत सङ्गीतमा यस्ता आएनन् अनि रेकर्डको कुराहरू केही भयो भएन अथवा केही चाहना छ? मलाई गीत सङ्गीतप्रति चाहना त एकदमै हो है मनदेखि नै, तर किनकि मैले त्यस्तो टाइम नै नपाएर चाहिँ गीत सङ्गीतलाई त्यति निरन्तरता दिने गरेको छैन। उता पढाइ उता रेडियोको जिम्मेवारी पनि छ। अब यो दुइटैलाई सँगसँगै मैले अगाडि बढाइरहेको छु। यो गीत सङ्गीतलाई म पछि गएर सोचिरहेको छु, अहिले मैले त्यस्तो निरन्तरता दिइरहेको छैन। अलि साधना गुनगुनाउने सबै त्यो चाहिँ अभ्यास भइरहेको छ? हो, यो साधारण तरिकाले अब मेलापात गर्दा यो रेडियोमा बोल्दै गर्दाखेरि गुनगुनाउने गरिएको छ। अनि तपाईँको यो भिडियो अन्तर्वार्ता हेरिसकेपछि कोही सञ्चार क्षेत्रमा मात्र नभएर सङ्गीत क्षेत्रमा लागेका मान्छेहरू पनि हेर्नेछन्। हेरेर कोही त्यस्तो व्यक्तित्व जो सङ्गीत क्षेत्रमा लागेर त्यस्ता प्रतिभालाई अगाडि बढाउनलाई कोर्डिनेसन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यदि हुन्छ भने तपाईँको गीत गाएको जुन तबर मन पऱ्यो र स्वर मन पऱ्यो भने तपाईँले अगाडि सपोर्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँसँग जोडिन चाहनुहुन्छ भने के छ माध्यम? हो, मसँग जोडिनको लागि अब म एउटा सञ्चार क्षेत्रमा काम गर्ने, मलाई त प्रायः जसो चिन्नुहुन्छ होला, त्यसैले गर्दा है मलाई भेट्न पनि सक्नुहुनेछ। पञ्चदेउल विनायक नगरपालिका 3 रेडियो परिवर्तन एफएमको कार्यालयमै भेट्न पनि सक्नुहुनेछ। फेसबुकतिर पनि एड गर्न सक्नुहुनेछ। आरजे रमिता कुमारी विक, आरजे रमिता विक, यो दुईटै आइडीबाट मसँग एड गर्न पनि सक्नुहुनेछ। कुराकानी गर्न सकियो र त्यसपछि अब अघि सञ्चारको अनुभव कुराहरू पनि भयो, थोरै पाटो पनि आयो, थोरै यहाँको बाल्यकाल पारिवारिक पृष्ठभूमि त्यो पनि सुनौँ, किनभने हामी नितान्त रूपमा अन्तरङ्ग प्रदान गर्छौँ। हाम्रो भोकाइ र हाम्रो यो विगतको पलहरू स्मरणीय पनि हुन्छन्। त्यो कुराहरू बाहिर आउँदा कतिलाई मोटिभेसन हुन्छ, कतिलाई आफैलाई पनि एउटा पछि मेमोरी पनि हुन्छ। सुनाउँछ अब सुन्ने अब मेरो बाल्यकाल त एकदमै लामो छ है। मेरो बाल्यकालको कथा एउटा कथा नै बन्छ सबै सुनायो भने। मेरो चाहिँ बाल्यकाल अब एकदमै भनौँ न त्यस्तो खासै रमाइलो उसले बितेन है। मेरो आमा बुवा सानैदेखि जानुभयो। अब त्यतिखेर मेरो एउटा हजुरबुवा हुनुहुन्थ्यो, उहाँले नै मलाई पढाउनुभयो, यहाँसम्म पुगाउनुभयो। बाल्यकाल अब त्यसरी नै बित्यो है। अब कतै दुःख पनि पऱ्यो होला, कतै खुसी पनि भयो होला, अब त्यस्तै तरिकाले बित्यो। अब सबै कुराहरू गर्दा एउटा कथा नै बन्छ। त्यो अब कुनै अर्को जोडिएला है। अहिले हामीसँग समय पनि कम नै छ। कुइकामा यहाँको बाल्यकाल बित्यो, अध्ययन पनि त्यही भयो। त्यसपछि अहिले विनायकमा रहेर काम गरिरहनु भएको छ होइन? अब आगामी प्लान योजनाहरू के छन्? सञ्चारलाई नै अगाडि बढिराख्नु काम गर्नु प्लान? हो, मैले सञ्चार क्षेत्रलाई नै निरन्तरता दिन्छु, एउटा पढाइलाई निरन्तरता दिन्छु र पछि गएर म यस्तो साङ्गीतिक क्षेत्रतिर चाहिँ काम गर्छु भन्ने सोच राखिरहेको छु। साङ्गीतिकतिर माहौल अथवा नगरहरू हो त्यहाँ मैले सुन्न दिएको कारण म पढाइलाई पनि अब पुरा गरेर है, पढाइलाई पुरा नगरेर नै त्यो क्षेत्रमा आबद्ध हुन चाहिँ
खासै रुचि जस्तो लागेन मलाई। त्यसैले गर्दा पढाइलाई पनि अलिकति पुर्याएर यो आफ्नो रेडियो क्षेत्रको जिम्मेवारीलाई पनि पुरा गरेर अब पछि गएर चाहिँ मैले त्यस्तो चाहिँ सोचिरहेको छु साङ्गीतिक क्षेत्रतिर। पक्कै पनि सफलताको शुभकामना है। त्यो क्षेत्र पनि उज्जवल होस् हाम्रो तर्फबाट। अब बसाइ हामी त्यसलाई सोच्यौँ तपाईँबाट एउटा अर्को गीत सुन्नुहुन्छ भने त्यही आवाज देउला सुनाउनु फेरि कुन चाहिँ सुन्नुहुन्छ यति बेला? लोकदोहोरी गीत पनि सुनाऊ। हारेकी छु समय खेर आफ्नै मोटो झन् छाती चर्केर रुँदा रुँदै जान्छु मेलामा सनमा नआउन निर्माया गाह्रो भएको बेलामा समय खेर आफ्नै मोटो झन् छाती चर्केर रुँदा रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउने निर्माया भुल्न गाह्रो भएको बेलामा निकै नै मिठो स्वरमा निकै राम्रो भाका यहाँले सुनाउनु भयो। धन्यवाद दिन चाहन्छौँ। अब लोक सङ्गीत हाम्रो त्यसरी देउला सङ्गीत देउला संस्कृति हाम्रो अरू विषयमा थोरै भाकाहरू सुन्नु पाइयो। कि आधुनिक गीतमा पनि अलि रुचि छ तपाईँको? आधुनिक गीतमा पनि मेरो रुचि छ अलिकति। अब गुनगुनाउन पनि गुनगुनाउँछु। लौ न आज भोलि तिमीलाई मेरो याद आउँछ कि आउँदैन हो भोलि तिमीलाई मेरो याद आउँछ कि आउँदैन पहिला धेरै माया लाउँथ्यो आज भोलि लाउँछ कि लाउँदैन सोध्न मन लागेको छ बेरता छाउँछ कि छाउँदैन हो आज भोलि तिमीलाई मेरो याद आउँछ कि आउँदैन। आज भोलि मेरो याद आउँछ कि आउँदैन पक्कै पनि निकै नै राम्रो एउटा सुमधुर आवाजमा आधुनिक गीत सुनाउनु भयो। गीत सङ्गीतका पाठाहरू र जीवनका बाटाहरूका विषयमा कुराकानी भयो। जीवनको एउटा यो उमेरमा आइपुग्दा होइन तपाईँ टिनेज पार भइसकेको एउटा जीवन छँदैछ। घरबाट होइन एउटा विवाहको फोर्स आउने कुराहरू होइन अनि त्यसपछि आफ्नै केही कुराहरू होइन तपाईँको एउटा समयमा लागि मान्छेलाई धेरै एउटा अप पनि आउँछ होइन। अब के छ यसो न जानकारी गराउँ न। छैन त्यस्तो केही छैन। अहिलेसम्म त्यो माहौलमा चक्करमा पर्नु भएन? परेको छैन त होइन अब केही छैन पछि हुँदैन थाहा छैन है केही पनि छैन। के अरे रमिता अहिलेसम्म सिङ्गल छन् होइन अनि कि अहिलेसम्म अब त्यो पेरिफेरीमा नपरे हुनाले चाहिँ भोलिको दिनमा होला त्यो छ होइन। अब के हुन्छ त कसले देख्न सकेका त छैन तर पनि यो समयमा घरबाट चाहिँ के फोर्स चाहिँ अब यो समय उमेर भइसकेको गर्नु पऱ्यो यताउता भन्ने खालको कुराहरू त आउँछ होइन? त्यस्तो त अब घरबाट आइरहेको छ है त्यस्तो कुरा त तर पनि मैले सोचिरहेको छैन यो अब उमेर पनि सानै छ अब केही कुराहरू भविष्यमा गएर अब आफ्नो खुट्टामा आफै मात्रै मैले त्यसको बारेमा सोध्छु भनेर भन्छु म अहिलेसम्म। घरबाट त्यस्तो अफर आउँदा पनि त्यस्तो कुरा आउँदा पनि कुनै व्यक्तिबाट अफर आउँदा पनि मैले गरेको छु। करियर
फोकस केन्द्रित हुनुहुन्थ्यो त्यो समय परिवेश पनि। अब सँगसँगै यो लामो समय काम गरेर जाँदा थुप्रै आरो अवरोहहरू पार भए होइन, सम्झिलायक जीवनका केही क्षणहरू पनि हुन्छन् जसमध्ये केही कुराहरू सेयर गरौँ न, मोमेन्टहरू घटना यो चाहिँ मेरो लाइफमै भुल्दै नसक्ने कुरा हो भने जस्तो। त्यस्तो त्यस्तो केही छैन, त्यस्तो बोल्नै नसकिने सामान्यतया त्यस्ता कुराहरू त आइरहन्छ। त्यस्तो बोल्नै नसकिने भनेर त्यस्तो कुनै पनि त्यस्तो चाहिँ घटना चाहिँ जीवनमा घटेको छैन। हामी केही ग्ल्यामर हामी केही रमाइला कुरा पनि गऱ्यौँ, किनभने दर्शकलाई इन्टरटेन गर्ने कुरा पनि होस् भन्ने हेतु पनि हो होइन। र कति कुरा आउनका बाहिर ल्याउनका लागि केही माध्यम त चाहिन्छ। हामीले यो माध्यम प्रस्तुत गरिराख्दा लाग्छ नि मैले लागेको छ समाजका बारेमा, देशका बारेमा, वर्गका बारेमा, यो परिवेशका बारेमा त्यस्तो केही कुराहरू पनि छ। होस् छ तपाईँ अलि सिर्जना पनि गर्नुहुन्छ कि साहित्यिक रूपमा लाग्छ। के कुराहरूले बढी दिमागमा छुन्छ कि यस्तो कुराहरू विभिन्न किसिमको घटना भइरहेछन्, हत्याका कुराहरू, अब गाराहरू, अनि त्यसपछि शोषणका कुराहरू, अन्यायका कुरा, विभेदका कुराहरूप्रति यहाँको धारणा? यही कुरा होइन, धेरै यस्ता घटनाहरू त अब छुवाछुतको कारणले गर्दा यस्ता घटनाहरू घटिरहेको कतै अब बोक्सीको आरोप यस्ता घटनाहरू घटिरहेका छन्, कतै अब शान्ति बलत्कृतका घटनाहरू पनि बढिरहेका छन्। तर यस्ता घटनाहरूलाई अब के हो भने एउटा अब म एउटा त सञ्चारकर्मी हो है, एउटा यी कुराहरू सुनेपछि मलाई एकदमै दुःख लाग्छ। किनकि अब सामान्य घटनाहरू हाम्रो के हुन्छ भने सामान्य कार्यको खण्ड कुनै अपराधीलाई पक्रियो यता लाग्यो भने पनि यस्ता सामान्य कुराहरू आफ्नो कार्यालयमै मिलाएर होइन, आफ्नै मान्छे हो भोलिका दिनमा भविष्यमा गएर काम लाग्ने हो भनेर चाहिँ सामान्य घटनाहरू वडा कार्यालयमै हुन्छन् है। त्यस्तो नहोस्, किनकि सत्य तथ्य त्यो अपराधी दोषी पत्ता लाग्यो भने बाहिर चाहिँ ल्याउनु पर्छ र यो हरेक मान्छेको जीवनमाथि राजनीतिक खेलबाड चाहिँ नहोस् है। त्यस्ता कुराहरू चाहिँ नगर्नु होला र यस्तो गर्नु पनि हुँदैन। अब पीडितले चाहिँ यस्तो कुराहरू सहने, अब मानिहालौँ यस्तो कुराहरू गरिहाल्नु भयो भनेर चाहिँ नगर्नु होला, किनकि बाहिर ल्याउनु होला, हामी सामु पुग्नु होला, हामी पनि साथ सबुत गरेर दोषीलाई दिलाउने कोसिस गर्नेछौँ है। हाम्रो साथ रहनेछ भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु रन्दाजी, तपाईँ एउटा दलित समुदाय गर्ने व्यक्तित्व पनि हो। यो समुदाय पिर्सियो, पछाडि पारियो, दबाइयो, त्यो फेरि अझै पनि सामाजिक रूपमा विभेदहरू दिन प्रतिदिन बढी नै रहेका छन् विभिन्न तरिकाले होइन। हुकुम गर्नुहोस् र पछिल्लो समयमा थुप्रै किसिमका घटनाहरू त तपाईँले पनि एउटा सञ्चार क्षेत्रमा लागिराख्नु भएको हुनुहुन्छ, दैनिक रूपमा अपडेट गर्नुहुन्छ होइन। यी घटनाहरू गर्नका लागि कसले के गरिदिए भए हुन्थ्यो र आम सञ्चारकर्मी तपाईँको भूमिका के रहन्छ? यी घटनाहरू न्यूनीकरण गर्नको लागि सर्वप्रथम दोषीले यस्तो सार्वजनिक ठाउँतिर अब कुराहरू भन्न सक्छ। यसले यो नीति घुसपेस चाहिँ नहोस् भन्न चाहन्छु। यस्ता घटनाहरूलाई कारबाही हुनुपर्छ, पीडितले क्षतिपूर्ति पाउनै पर्छ है। यस्ता घटनाहरू राजनीतिक घुसपेस नहोस् चाहन्छु। समाजसँग जोडिएका पनि गऱ्यौँ भने हामी समाजसँगै जोडिएका छौँ।